साथीहरु, के तपाई पनि एउटा फ्रन्ट एन्ड डेभलपर बन्न चाहनुहुन्छ? यदि त्यसो चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि। किनभने आजको यो भिडियोमा हामी तपाईलाई कसरी फ्रन्ट एन्ड डेभलपर बन्न सकिन्छ कम्प्लिट रोड म्याप लिएर आएको छौं। र तपाईले आजको यो भिडियो हेरिसक्नु भइसकेपछि तपाईले फ्रन्ट एन्ड डेभलपरको जर्नी स्किल सिकेर स्टार्ट गर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, मेरो नाम टेकचन्द्र तामाङ। हामी यस युट्युब च्यानलमा डिजिटल मार्केटिङ, बिजनेस आइडिया, एजुकेसन रिलेटेड कन्टेन्टहरु लिएर आउने गर्दछौं। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। साथीहरु, यदि तपाईले अहिलेसम्म कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सिक्नु भएको छैन भने तपाई ढुक्क हुनुहुन्छ। किनभने आजको यो भिडियोमा हामी तपाईलाई के कस्तो टुल्सहरु युज गर्ने र कस्तो कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर चाहिँ तपाईले एउटा फ्रन्ट एन्ड डेभलपर बन्न सकिन्छ त्यो कम्प्लिटली डिटेलमा शेयर गर्नेछौं। र तपाईले यो भिडियो हेरिसक्नु भइसकेपछि तपाईले कुनै पनि ढिला नगरिकन स्किल सिक्न थाल्नुस् र तपाईले आफ्नो फ्रन्ट एन्ड डेभलपर बन्नको लागि चाहिने स्किल सिकेर चाहिँ अगाडि बढ्नुस्। यति भन्दै अब हामी तपाईलाई कुनै पनि एउटा फ्रन्ट एन्ड डेभलपर कसरी बन्न सकिन्छ त्यसको कम्प्लिटली तपाईलाई स्लाइड बाइ स्लाइड बुझाउने छौं ताकि तपाईले राम्रोसँग बुझ्न सकोस्। अब हामी स्लाइडमा जान्छौं। साथीहरु, स्लाइडमा तपाईले देखिरहनु भएको छ हाउ टु बिकम अ फ्रन्ट एन्ड डेभलपर। यानी कि यो फ्रन्ट एन्ड डेभलपर भन्नुभन्दा अगाडि तपाईले म अझै क्लियरली बुझाउन चाहन्छु कि फ्रन्ट एन्ड भनेको चाहिँ कुन पार्टलाई चाहिँ भनिन्छ। यानी कि फ्रन्ट एन्ड पार्ट भनेको चाहिँ हामी पहिला त्यसलाई बुझ्छौं अनि मात्रै हामी फ्रन्ट एन्ड डेभलपर कसलाई भनिन्छ भन्ने कुरा चाहिँ डिटेलमा शेयर गर्छौं। फ्रन्ट एन्ड पार्ट भनेको तपाई जस्तै कुनै पनि एउटा वेबसाइटमा भिजिट गर्नुभयो र वेबसाइटमा भिजिट गर्नेबित्तिकै तपाईले एउटा वेबसाइटको टेम्प्लेट अथवा त्यसको लेआउट भन्छौं हैन, त्यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि फ्रन्ट एन्ड पार्ट। यहाँ तपाईले देख्न सक्नुहुन्छ बडी पार्ट अथवा तपाईको फुटर पार्ट भनौं, यस्तै वेबसाइटहरु भएको हुन्छ। यानी कि पहिला फर्स्टमा हेडर पार्ट अथवा त्यसपछि कन्टेनहरु हुन्छ अथवा कुनैमा फुटर हुन्छ, कुनैमा फुटर हुँदैन। त्यस्तै कुनै वेबसाइट चाहिँ यस्तै लेआउटको हुन्छ। यानी कि हेडर पार्ट, त्यसपछि यसमा कन्टेन्ट अनि त्यसपछि इमेज अथवा भिडियोहरु अथवा त्यसमा राखेर अनि त्यसपछि फुटर पार्टमा के राखिएको हुन्छ। यानी कि कम्पनीको इन्फर्मेसनहरु अथवा उसको कुनै पनि एउटा पोस्टको उनीहरुले चाहिँ चाहिने कन्टेन्टहरु चाहिँ राखेको हुन्छ। हो यसलाई चाहिँ हामी फ्रन्ट एन्ड पार्ट भन्छौं। जुन टेम्प्लेट चाहिँ हामीले सिधै देख्छौं कुनै पनि साइटमा भिजिट गर्दाखेरि त्यसलाई हामी फ्रन्ट एन्ड पार्ट भन्छौं। जस्तै तपाईले एउटा इक्जाम्पल दिनु पर्दाखेरि घर बनाउनु भन्दा अगाडि हामीले के बनाउँछौं? नक्सा बनाउँछौं र त्यो नक्सामा बनाए अनुसार हामीले के गर्छौं? घर बनाउँछौं। र घर बनाउनको लागि सामानहरु चाहिन्छ र त्यो सामानहरु युज गरेर चाहिँ हामीले एउटा चिटिक्क परेको घर बनाउँछौं। त्यस्तै गरी तपाईले कुनै पनि एउटा वेबसाइट बनाउनु छ भने पहिला त्यो वेबसाइटको लेआउट बनाउनु पर्ने हुन्छ, डिजाइन बनाउनु पर्ने हुन्छ, कस्तो वेबसाइट चाहिँ बनाउने, यानी कि वेबसाइटको टेम्प्लेट चाहिँ कस्तो बनाउने। अनि त्यसपछि मात्रै त्यो टुल्सहरु चाहिँ युज गरेर चाहिँ हामीले एउटा वेबसाइट डिजाइन गर्छौं अथवा वेबसाइट चाहिँ बनाउँछौं। त्यो चाहिँ एउटा फ्रन्ट एन्ड डेभलपरले बनाउँछ। भनेको मतलब त्यो वेबसाइट बनाउने मान्छेलाई चाहिँ हामी फ्रन्ट एन्ड डेभलपर भन्छौं। र त्यही फ्रन्ट एन्ड डेभलपर चाहिँ कसरी बन्न सकिन्छ भन्ने कुरा हामी तपाईलाई बुझाउन चाहदै छौं। र यो बुझ्नको लागि हामीले कस्तो कोडिङहरु चाहिँ सिक्ने त्यसको बारेमा चाहिँ म अझै डिपली जान्छु है त। त्यसको लागि म नेक्स्ट स्लाइडमा जान्छु ताकि तपाईलाई अझै क्लियरली बुझाउन सकोस्। र यसमा म नेक्स्ट स्लाइडमा जान्छु। अब तपाईले कुनै पनि एउटा घर बनाउनको लागि तपाईले के गर्नुभयो? एउटा नक्सा बनाउनुभयो। नक्सा बनाइसकेपछि तपाईले के गर्नुभयो? त्यसपछि अब घर बनाउने भनेर तपाईले जुन नक्सा कोर्नु भएको छ त्यसको लागि टुल्सहरु चाहिने हुन्छ। त्यही टुल्सहरु चाहिँ तपाईले थुपार्नु पर्ने हुन्छ। त्यस्तै गरी तपाईले यो जुन वेबसाइट बनाउनको लागि के गर्नुभयो? पहिला वेबसाइटको लेआउट बनाउनु भयो। त्यसपछि अब त्यो वेबसाइटलाई कोडिङमा तपाईले चेन्ज गरेर के गर्नुपर्ने हुन्छ? डिजाइन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईले यति पिक्चर मात्र कोर्नु भयो। अब त्यो पिक्चरलाई चाहिँ तपाईले रियालिटीमा चेन्ज गर्नु पर्यो। त्यो रियालिटीमा चेन्ज गर्नको लागि केही प्रोग्रामिङ ल्याङ्ग्वेजहरु चाहिँ तपाईले सिक्नु पर्ने हुन्छ। त्यो के सिक्नु पर्छ त भन्ने कुरा चाहिँ म तपाईलाई शेयर गर्न जाँदै छु। यानी कि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो HTML, CSS, जाभास्क्रिप्ट यो तीनटा कोडिङ तपाईले सिक्नु पर्ने हुन्छ। यानी कि हामी यसमा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामी भन्दैनौं HTML लाई अथवा CSS लाई जुन मार्कअप ल्याङ्ग्वेज भन्छौं। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज र HTML ले के कस्तो काम गर्छ भन्दाखेरि तपाईको कुनै पनि एउटा घर बनाउन अगाडि तपाईले पिलरहरु राख्नु भएको हुन्छ। यानी कि पिलरहरु कुन कहाँ राख्ने तपाईले राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईले बल्ल के गर्न सक्नुहुन्छ? घरलाई चाहिँ बलियो पार्न सक्नुहुन्छ अथवा घरलाई एउटा डिजाइन निकाल्नको लागि पछि के गर्नुहुन्छ? वालहरु राख्नुहुन्छ, त्यसपछि कलरहरु लगाउनुहुन्छ।
त्यसको काम भनेको क्यास्केडिङ स्टाइल सिट यानी कि CSS ले गर्छ। भनेको मतलब तपाईको वेबसाइट डिजाइन गर्नको लागि पहिला के गर्नु पर्यो, HTML युज गर्नु पर्यो। तपाईको के कस्तो कन्टेन्टहरु चाहिँ राख्ने वेबसाइटमा भन्ने कुरा HTML ले डिफाइन गर्छ भने अर्को जुन CSS को काम भनेको त्यो कन्टेन्टलाई कसरी चाहिँ कुन फर्मेटमा राख्ने, कस्तो स्टाइलिङ गर्ने, कस्तो कलरिङ गर्ने, अनि मात्रै तपाईको के हुने भो वेबसाइट चाहिँ राम्रो देखिने भो। तपाईको कुनै पनि एउटा घर बनाउँदाखेरि पिलर मात्रै ठटाएर त तपाईको घर राम्रो हुँदैन। जब एउटा वालहरु लगाउनुहुन्छ, कलरहरु लगाउनुहुन्छ, बल्ल तपाईको एउटा घर चाहिँ राम्रो देखिन्छ। त्यस्तै गरी तपाईको वेबसाइटमा पनि एउटा HTML को मात्र युज गरेर तपाईको वेबसाइट राम्रो देखिदैन। त्यसै कारणले तपाईले जब CSS युज गर्नुहुन्छ क्यास्केडिङ स्टाइल सिट तब मात्रै तपाईको वेबसाइट चाहिँ कलरफुल अनि डिजाइन राम्रो देखिन्छ। हो त्यसै कारणले यो HTML र CSS तपाईले अनिवार्य रूपमा एउटा वेबसाइट डिजाइन गर्नको लागि चाहिन्छ नै। र तपाईले यो पनि बुझ्न सक्नुहुन्छ HTML भनेको मान्छेको हड्डी मात्रै हो भने CSS भनेको तपाईको एउटा मसल अनि तपाईको यो जुन स्किन वेबसाइट पनि त्यस्तै हो। अब जाभास्क्रिप्ट भनेको के त र जाभास्क्रिप्ट हामीले किन युज गरिन्छ यसको बारेमा पनि हामी शेयर गरौँ है त। जस्तै हामीले एउटा HTML जुन CSS युज गरेर वेबसाइट बनाउँछ त्यो बनाउँदाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि वेबसाइट चाहिँ एउटा राम्रो त देखिन्छ तर फङ्सनालिटी हुँदैन। त्यो फङ्सनालिटी जस्तै फङ्सनालिटी भनेको कस्तो त भन्दाखेरि कुनै एउटा तपाईले बटनमा क्लिक गर्नुभयो भने बटनमा पपअपहरु आइरा हुन्छ। त्यसपछि तपाईले देखिरहनु भएको होला कुनै पनि एउटा इफेक्टहरु जस्तै स्लाइड इफेक्टहरु त्यो राखेको भनेको नै जाभास्क्रिप्टले गरेको हो। त्यसैकारणले चाहिँ हामीले जाभास्क्रिप्ट चाहिँ त्यो जो कुनै पनि एउटा एनिमेसन राख्नको लागि चाहिँ युज गरिन्छ यानी कि एउटा फङ्सनालिटी बनाउनको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्छौं। यो हामीले तीनटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर एउटा वेबसाइट बनाउन सक्छौं। अब तपाईले यो तीनटा कुरा त सिक्ने त भन्नुभयो तर यो कुरा जुन HTML CSS जाभास्क्रिप्ट रन गर्नको लागि चाहिँ एउटा सफ्टवेयर चाहिन्छ यानी कि त्यसमा एउटा हामी कोड एडिटर चाहिन्छ भन्छौं। त्यो कोड एडिटर चाहिन्छ अनि मात्र तपाईले यो HTML CSS जाभास्क्रिप्ट तपाईले रन गर्न सक्नुहुन्छ। जस्तै तपाईले यो जुन HTML CSS जाभास्क्रिप्ट को कोड त पक्कै पनि तपाईले एउटा माइक्रोसफ्ट वर्डमा रन गरे त पक्कै पनि रन हुँदैन। भनेपछि हामीले त्यो रन गर्नको लागि कोड एडिटर चाहिँ कुन युज गर्न सकिन्छ त्यसको बारेमा चाहिँ म तपाईलाई शेयर गर्छु र यसमा तपाईले देख्न सक्नुहुन्छ कस्ट प्लेटफर्म अनि कोड एडिटर भनेर मैले भनेको छु। जस्तै यो कोड एडिटर भनेको तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिजुअल स्टुडियो कोड पनि छ र एउटा सबलाइन टेक्स्ट पनि छ। म चाहिँ प्राय जस्तो सबलाइन टेक्स्ट एडिटर युज गर्छु तर एउटा भिजुअल स्टुडियो कोड पनि धेरै भन्दा धेरै सजिलो हुनेछ। अथवा तपाईले सबलाइन टेक्स्ट एडिटर युज गर्न मन लाग्छ भने तपाईले सबलाइन टेक्स्ट एडिटर युज गर्न सक्नुहुन्छ। यानी कि यो दुईटामा एउटा तपाईले चुज गरेर युज गर्न सक्नुहुन्छ। म चाहिँ यो कम्प्लिटली एउटा जुन HTML CSS जाभास्क्रिप्ट को अनि बुटस्ट्र्याप को भयो हैन कुनै पनि एउटा वेबसाइट डिजाइन गर्नको लागि चाहिँ म प्राय जस्तो सबलाइन टेक्स्ट एडिटरमै तपाईलाई म देखाउने छु। अब हामी नेक्स्ट पार्टमा जान्छौं है त। अब हामी नेक्स्ट पार्टमा जान्छौं है त। त्यसको लागि चाहिँ हामी यसमा जान्छौं बुटस्ट्र्याप। यानी कि जुन तपाईले HTML CSS र जाभास्क्रिप्ट युज गरेर तपाईले वेबसाइट बनाउनु भयो भने तपाईको लागि धेरै भन्दा धेरै समय लाग्छ र त्यो समय बचाउनको लागि तपाईले यो जुन HTML CSS जाभास्क्रिप्टमा राम्रो एउटा वेबसाइटहरु बनाउन सिकिसक्नु भइसकेपछि फ्रेमवर्क युज गरेर तपाईले वेबसाइटहरु बनाउनु पर्ने हुन्छ। यानी कि बुटस्ट्र्याप युज गरेर तपाईले के गर्न सक्नुहुन्छ एउटा जुन बनिसकेको जस्तै नेभिगेसन बार अथवा एनिमेसन जुन तपाईले देख्न सक्नुहुन्छ जुन स्लाइडर इफेक्टहरु त्यो सजिलैसँग हामीले बुटस्ट्र्यापबाट बनाउन सक्छौं। हामीले कुनै पनि एउटा बडी पार्ट भनौं अथवा फुटर पार्ट हामीले बुटस्ट्र्यापको युज गरेर बनाउन सक्छौं। भनेको मतलब तपाईले HTML CSS जाभास्क्रिप्ट सिक्नु नै पर्यो। त्यसपछि तपाईले पछि जुन HTML CSS जाभास्क्रिप्टबाट काम गर्दा गर्दै पनि कुनै पनि एउटा वेबसाइट चाँडो भन्दा चाँडो बनाउनु छ भने तपाईले बुटस्ट्र्याप फ्रेमवर्क युज गरेर पनि तपाईले सजिलैसँग वेबसाइटहरु पछि डिजाइन गर्न सक्नुहुन्छ। तपाईले यो कुरा चाहिँ याद गर्नुस् पहिला HTML CSS र जाभास्क्रिप्टमा एउटा रेस्पोन्सिभ स्ट्याटिक वेबसाइट बनाउन सिक्नु नै पर्ने हुन्छ अनि मात्र तपाईले बुटस्ट्र्याप युज गरेर अर्को क्लाइन्ट अनुसार तपाईले वेबसाइटहरु चाहिँ बनाएर चाँडो भन्दा चाँडो टाइममा बुझाउन सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौं। अब यो सिकेर मात्र हुँदैन तपाईले कुनै पनि एउटा फ्रन्ट एन्ड पार्टको लागि अझै फ्रेमवर्कहरु सिक्नु पर्ने हुन्छ ताकि अझै तपाईको स्किललाई बुस्ट अप होस् र तपाईले कुनै पनि एउटा कम्पनीमा काम गर्दाखेरि चाहिँ तपाईलाई एउटा हायर गर्ने चान्सेस बढी होस् अथवा तपाईले आफ्नो एउटा कुनै पनि क्लाइन्टलाई चाहिँ राम्रो सर्भिस दिन सकोस्। त्यसको लागि हामी जाभास्क्रिप्टको फ्रेमवर्कको बारेमा जान्छौं। जस्तै जाभास्क्रिप्टको फ्रेमवर्क तपाई एज अ फ्रन्ट एन्ड डेभलपर चाहिँ React.js, Vue.js अथवा Angular मध्ये यो तीनटामा तपाईले एउटा सिक्न सक्नुहुन्छ।
नेक्स्टमा जान्छु। यो सिकिसक्नु भइसकेपछि तपाईँले के सिक्ने त अर्को भन्दाखेरि तपाईँले वर्डप्रेसमा पनि सिक्नु होला। वर्डप्रेस केही हदसम्म तपाईँले सिक्नुभयो भने तपाईँको लागि धेरैभन्दा धेरै राम्रो हुन्छ। तर जब वर्डप्रेस सिक्नुहुन्छ तपाईँले एउटा कुनै पनि एउटा कोडिङ सिकेरै काम गर्न चाहनुहुन्छ भने तपाईँले PHP सिक्नुपर्ने हुन्छ र PHP सिकिसक्नु भइसकेपछि चाहिँ तपाईँले सजिलैसँग चाहिँ एउटा जुन वर्डप्रेसमा आफ्नै कोडहरू चाहिँ राखेर वेबसाइट बनाउन सक्नुहुन्छ। तर यसमा तपाईँले प्लगइनहरूको युज गरेर पनि तपाईँले सजिलैसँग वेबसाइटहरू बनाउन सक्नुहुन्छ। र जुन wix.com छ यो wix को पनि तपाईँले सजिलैसँग ड्र्याग एन्ड ड्रप मात्रै हो। wix को त झन् धेरैभन्दा धेरै सजिलो छ। यो पनि तपाईँले सिक्न सक्नुहुन्छ किनभने तपाईँले कुनै पनि क्लाइन्टसँग काम गर्दाखेरि चाहिँ कुनै पनि क्लाइन्टले यदि तपाईँलाई वर्डप्रेसको वेबसाइट चाहियो भनेर तपाईँले डिमान्ड गर्यो भने चाहिँ आफ्नो हातबाट चाहिँ फुत्किन नपरोस्। त्यसै कारणले तपाईँले यी स्किलहरू पनि सिक्न सक्नुहुन्छ ताकि तपाईँ एउटा राम्रो फ्रन्ट एन्ड डेभलपर बन्न सकोस्। र यति सिकिसक्नु भइसकेपछि चाहिँ तपाईँले अर्को के सिक्न सक्नुहुन्छ भन्दाखेरि अर्को हामी नेक्स्टमा जान्छौँ लिन्टर एन्ड फर्मेटर। यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईँले यो लिन्टर एन्ड फर्मेटर मैले किन राखेको भन्दाखेरि जस्तै जब तपाईँले HTML, CSS अनि जाभास्क्रिप्टको कोड गरेर तपाईँले एउटा वेबसाइट डिजाइन गर्नुहुन्छ तब त्यो कोड गर्दाखेरि चाहिँ तपाईँले त्यो कोडलाई राम्रोसँग मेन्टेन गर्नुपर्ने हुन्छ। कुनै पनि एरर सर्च गर्नु पर्यो भने तपाईँलाई गाह्रो नपरोस्। जस्तै तपाईँले HTML, CSS र जाभास्क्रिप्टको युज गरेर एउटा वेबसाइट डिजाइन गर्नुभयो भने कोड तपाईँले गर्नुहुन्छ तब त्यति बेला कोड यताउता हुन्छ, यानि कि म्यानेज फर्ममा हुँदैन। कुनै यता अगाडि, कुनै धेरै नै पछाडि अथवा कुनै तल माथि भइरहेको हुन्छ। र जब तपाईँले एरर फाइन्ड आउट गर्नुपर्ने हुन्छ तपाईँलाई नै गाह्रो हुन्छ। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अर्को नेक्स्ट स्लाइडमा भनेको तपाईँले के सिक्नुपर्छ भन्दाखेरि एज अ फ्रन्ट एन्ड डेभलपर गेट सिक्नुपर्ने हुन्छ। यानि कि तपाईँले जब गिटहब चलाउन सक्नुहुन्छ तब तपाईँलाई अझै काम गर्न सजिलो हुन्छ। तपाईँले कुनै पनि आफ्नो कोडिङमा इस्यु आयो अथवा तपाईँले अरूको कोडहरूलाई पनि युज गरेर तपाईँले धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसमा चेन्जेसहरू अझै आफूले राखेर धेरै आफ्नो प्रोफेसनल वेबसाइटहरू बनाउने जुन डिजाइनहरू चाहिँ अझै एक्सप्लोर गर्न पाउने अपर्च्युनिटी मिल्छ। त्यसै कारणले चाहिँ तपाईँले यो गिटहब पनि सिक्नुपर्ने हुन्छ। र तपाईँले कुनै पनि एउटा वेबसाइटको लेआउट डिजाइन गरिसक्नु भइसकेपछि तपाईँले त्यसमा जब एउटा कोडहरू चाहिँ राख्नुहुन्छ तब तपाईँको एउटा रेज्युमीमा अथवा तपाईँले कुनै पनि एउटा क्लाइन्टलाई देखाउनको लागि अथवा तपाईँले मानव कुनै पनि कम्पनीमा तपाईँ हायर हुनको लागि तपाईँ जानुभयो भने तपाईँले एउटा रेज्युमीमा राख्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँले गिटहब पनि सिक्नु होला। र त्यसपछि अर्को भनेको जुन एक्स्ट्रा थिङ भनेको के त भन्दाखेरि जस्तै यो चाहिँ एक्स्ट्रामा हो। तपाईँ यदि कुनै पनि फोटोसप अथवा तपाईँले मानौँ एडोबी XDहरू चलाउन सक्नुभयो भने अथवा त्यसको लागि केही हदसम्म तपाईँलाई बेसिक कन्सेप्ट थाहा भए पनि तपाईँलाई धेरैभन्दा धेरै राम्रो हुन्छ। ताकि तपाईँले कुनै पनि एउटा जुन एउटा फोटोसपमा डिजाइन गरेको टेम्प्लेटलाई अथवा लेआउटलाई भनौँ तपाईँले कोडिङ फर्ममा चाहिँ युज गरेर तपाईँले क्लाइन्टलाई सबमिट गर्न सक्नुहुन्छ। कुनै पनि क्लाइन्टले चाहिँ तपाईँले आफ्नो हातबाट फुत्किन दिन सक्नुहुन्न। त्यसै कारणले तपाईँले क्लाइन्टलाई जति राम्रो सर्भिस दिनुभयो त्यति नै राम्रो हुन्छ। त्यसै कारणले यो कुरा चाहिँ ध्यान दिनुहोस्। तपाईँले धेरैभन्दा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। तपाईँले यो सिक्नको लागि तपाईँले दिनरात मानव दिनको यति घन्टा उति घन्टा सिक्नु भन्दिनँ किनभने सिक्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड पर्छ। कुनैले चाँडो सिकिन्छ, कुनैले ढिलो सिकिन्छ। र त्यसै कारणले तपाईँले मानौँ कोडिङ आजैबाट तपाईँले स्टार्ट गर्नुहोस् ताकि तपाईँले अझ चाँडोभन्दा चाँडो फ्रन्ट एन्ड डेभलपरको जर्नी सुरु गर्न सकोस्। र तपाईँले यदि HTML, CSS को तपाईँलाई कम्प्लिट ट्युटोरियल चाहियो भने तपाईँले हाम्रो मेरोकक्षा भन्ने जुन युट्युब च्यानल छ त्यसमा तपाईँले जुन पार्टमा हामीले बनाएको छौँ HTML र CSS को कम्प्लिट ट्युटोरियल त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र हामी यस युट्युब च्यानलमा पनि तपाईँलाई HTML, CSS, जाभास्क्रिप्ट तर कम्प्लिटली तपाईँले वेबसाइट चाहिँ कसरी डिजाइन गर्न सकिन्छ त्यसको ट्युटोरियलहरू ल्याउने नै छौँ। यति भन्दै आजको यो भिडियो यति नै। तपाईँले आजको यो भिडियो के कतिको इन्फर्मेटिभ लाग्यो? तपाईँले यदि इन्फर्मेटिभ लाग्यो भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। ह्याप्पी लर्निङ। धन्यवाद।